उनले बिहे गरे त त्यसमा कुन आपत्ति भने कुन ठुलो कुरा भने होइन चाहे चाहिँ तपाईँको 60 वर्षको होस् चाहे चाहिँ तपाईँको चाहिँ 40 वर्षको होस् उमेरको कुरा आयो होइन शेरधन राई र के भन्छ यतापट्टि जङ्गमु शेर्पा जङ्गमु शेर्पा है म त त्यो फेरि चासम्म नराख्नु हुन्छ देखिहालेँ क्या नाम पनि मलाई भर्खर हिजो अस्ति याद भएको उनीहरूको 52 र 22 फरक कुरा आएको छ होइन 30 वर्षको कुरा समथिङको फरक आयो 30 वर्ष अराउन्डको 30 वर्षको चाहिँ उमेरको डिफ्रेन्ट आयो होइन यो त मन लोकतन्त्रमा आतापछि मान्छेको मनले चाहेपछि उनले बिहे गरे त त्यसमा कुन आपत्ति भने कुन ठुलो कुरा भने होइन चाहे चाहिँ तपाईँको 60 वर्षको होस् चाहे चाहिँ तपाईँको चाहिँ 40 वर्षको होस् तर सबै मान्छे फेरि 40 वर्ष पुगेपछि बुढो मान्छे बुढामा जान्छ भने पनि छैन नि त के नेपालमा चाहिँ आज पनि नारीहरू चाहिँ बसिया छैन बेहेनहरू त बसिया छन् छ नि बिहे गरेको नारी त त्यो फरक कुरा हो बिहे नगरे पनि त आज मान्छे बसिया छ नि त्यही भएर एउटा व्यक्तिलाई लिएर सारा सिङ्गो समुदायले त्यो अथवा चाहिँ सिङ्गो समाजले विश्लेषण गर्नु त्यो गलत हो तर अर्को कुरो चाहिँ उनी आफै फेरि त्यहाँ के भनेछन् 32 वर्ष र चाहिँ 22 वर्ष त्यो बाउन्न कुरा आयो ऊ आफै पनि त्यहाँ के भन्दैछ भने मभन्दा त शेरधन राई 24 वर्ष जेठो भनेको छ अब उनले गर्दा चाहिँ सबै कुरो जायज हुने संस्कारी हुने अनि एउटा शेर्पाको छोरोले गर्दा चाहिँ त्यो कु संस्कार हुने त्यहाँ हुने त्यस्तो हुन्छ भने त्यो तरिकामा समाजले हेर्नुहुन्छ भने त्यो गलत हो त्यो नियत गलत हो त्यही भएर अर्को कुरा मैले रहस्यमय कुरो यहाँनिर के छ भाइ हेर्नुहोस् यत्रो हुल भुदुङ्गा मचिरहँदा पनि शेरधनलाई चाहिँ किन चुप्छ फेरि आज बालिका खड्काको विषयमा बालिकाको विषयमा आज साँच्चै नै ऊ अन्य अत्याचारमा यति ऊ परेकै हो भने होइन उनले चाहिँ शेरधनराईले चाहिँ उनले चाहिँ अन्य गरेकै हो भने उनले न्याय पाउनुपर्छ एउटा नारीको हिसाबले पनि उनले न्याय पाउनुपर्छ त्यो हाम्रो मान्यता सबैभन्दा पहिलो कुरो म राख्छु तर त्यसो भन्दै गर्दाखेरि कुनै आधार प्रमाण बिना कसैले गर्यो बलात्कार गर्यो भने त हुँदैन कसैले मलाई चाहिँ न त्यहाँ तपाईँको बेदर्दा छ होइन न उनले चाहिँ तपाईँको चाहिँ बलात्कार गरेको दिनको तपाईँको त्यो चाहिँ सारा कुरा चाहिँ तपाईँको त्यहाँ चाहिँ प्रमाण छ मान्छे मारेँ मैले भनेर मात्रै भन्दा क्या मान्छे मारेसकि त्यो लास त भेट्नु पऱ्यो नि लास नभेट्यो एउटा जेल हाल्नु मिल्दैन र अहिले आएर अब जुन अब जङ्गमु शेर्पा र अब चाहिँ शेरधन राईको बिहेको कुरा आयो यसमा अलिकति मैले चिज नबुझेको कुरा मैले पनि त्यो इन्टरभ्यू हेरेँ अब खासै यस्तो कुराले किन उठाएको होला भन्ने सुरुमा मलाई पनि लागेको थियो मेरो खर्मी साथीहरूले तर म के भन्छु भने तमाम दर्शक बिनुहोला आज समाजमा भएका राम्रा नराम्रा घटनाहरू जनतामाझ पुर्याउने एउटा सन्देश पुर्याउने काम नै प्रेसको काम हो मिडियाको काम हो तपाईँले यो कुरा उठाउनु भयो तपाईँलाई पनि धन्यवाद तर यो कुरा यसो भन्दै गर्दाखेरि एउटा चाहिँ छिन्न भानो पनि हुनुपर्छ होइन र अर्को कुरा मैले यो मलाई अलिकति चित्त नबुझेको कुरा कहाँनिर भने बालिका खड्काको हो उनले त्यहाँ दुई चारवटा कुरा के भनेको छ भने अहिले 81 शताब्दीमा यो लोकतन्त्रको देशमा कोही चाहिँ अब हापकोटु लगाएर हिँड्ला होइन उसको संस्कार के भन्छ उसको मनले उसको त्यो के भन्छ चाहनुले त्यो गर्यो अब कसैले त तपाईँको चाहिँ पुरा शैली ढाकेर हिँड्छ आज मुसलमानहरू किन ढाकिस भन्नु भएन नि त होइन कसैले चाहिँ आधी लगाएर हिँड्ला त्यो उनको कुरा हो आज बालिका खड्काले त्यहाँ एउटा शब्द के भन्नुभयो भने मैले त सुरुमा भने नारी भएको छैन उनीहरू अति अन्य अत्याचार अन्य भएको भने उसले उसले न्याय पाउनुपर्छ मैले भनिसकेँ तर पनि त्यसो भन्दै गर्दाखेरि आफू मात्रै सर्व के भन्छ आफू आफू मात्रै विशिष्ट अरूले चाहिँ मान्छे नगर्नु त भएन नि आज उनले त्यहाँ दुई चार शब्द के भनेका छन् भने म त छेत्रीको छोरी संस्कारी छोरी हो त्यो नाङ्गो भुटुङ्गो भुटुङ्गो फोटो पोस्ट गर्दै हिँड्ने त्यस्ता कुसंस्कारका चाहिँ शेर्पासँग चाहिँ बिहे गर्यो शेरधन राईले भनेको छ होइन भने यो छेत्री भन्ने बित्तिकै चाहिँ बाहुन भन्ने बित्तिकै चाहिँ यो सबै चाहिँ संस्कारी हुने अनि राई तामाङ मगरको चाहिँ मेरो चाहिँ धिमाल जो कोही पनि यो देशको चाहिँ मङ्गोलहरू भन्ने बित्तिकै ऊ चाहिँ के भन्छ कुसंस्कारको हुनुपर्ने हुनुपर्ने यो मान्यता राख्ने पहिले कुरो गलत हो त्यसले सबैले बिर्स्यो भने त हामी वास्तवमा भन्ने हो भने हाम्रो त अझै पनि संस्कारले त हाम्रो त छोरीचेलीहरू चाहिँ आफ्नो ड्रेस लगाउँछन् आफ्नै चाहिँ वेशभूषा छ आफ्नै कल्चरको ड्रेसहरू लगाएर हिँड्छन् होइन दुई चारवटा फोटो कतै तपाईँको चाहिँ त्यो फोटो चाहिँ आयो होला खिच्यो होला पोस्ट गऱ्यो होला भन्दैमा चाहिँ सारा कुरो उसले त्यो दोष्न मिल्दैन अनि उनले के भने हामी क्षेत्रीय चाहिँ सारा संस्कारी त्यो भन्नु मिल्दैन एउटा व्यक्तिको कुराले सिङ्गो त्यो समाजले चाहिँ त्यसको समुदायलाई चाहिँ घुस्नु मिल्दैन उनको गल्ती हो यो त्यत्रो तपाईँको चाहिँ होइन त्यत्रो दुई तिन चार वर्ष भयो अहिलेसम्म चाहिँ न्याय नपाउनुको कारण के बालिका खड्काले
यदि उनीसँग साँच्चीकै प्रमाण छ के भन्छ प्रमाणै छ त उनी चाहिँ आउनु त सारा मिडिया बोलाउन होइन प्रेस मिटिङ राखौँ प्रेस मिटिङ राखौँ अनि चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत चाहिँ सार्वजनिक गरेर चाहिँ अनि सारा जनताको अगाडि चाहिँ विश्वास दिलाउन सक्नुपऱ्यो नि त यो ग्रान्ड रिजन हो कि यिनले फसाउनु खोजिया हो कि भन्ने कुरा पनि हामीलाई लाग्छ खेल मन्त्री बनिसकेको मान्छे अनि अमेरिका जानु कुन ठुलो कुरा भनेको के वर्षमा तपाईँको त चाहिँ गाह्रो चाहिँ भिजिट भिसा जाँदै आउँदै जाँदै आउँदा पनि गर्नु सक्छन् ठुलो कुरो होइन भनेपछि त्यो भएको हुनाले यस्तो कुरोमा हामीले खासै ध्यान दिनुहुन्न तर यति मात्रै हो कि उमेरको हिसाबले यति बिहे गऱ्यो भन्ने कुरो जुन किसिमको चाहिँ अब 22 र 52 कुरो आयो त्यसमा त्यति हामीले आपत्तिजनक बनाउनु पर्ने अवस्था छैन शेरदान पनि त्यत्रो अब तपाईँको चाहिँ गाई गुज्रेको मान्छे होइन अब चाहिँ मिस मङ्गल पनि गाई गुज्रेको मान्छे होइन उस्ता उस्तै एउटा ड्याङका चाहिँ मान्छेले एउटा लेभलका मान्छेले सहकार्य गरेर चाहिँ जीवन बिताउने ठुलो कुरो होइन क्या यो यसलाई हामीले त्यति आलोचनाको विषयमा चाहिँ ल्याउनु हुन्न तर यहाँनिर आलोचनाको विषय कसरी आयो भन्दाखेरि चाहिँ अब बालिका खड्का कारणले गर्दाखेरि हो अब मैले त्यो भनिहालेँ बालिका खड्का चाहिँ यति चाहिँ कानुन तपाईँको अगाडि चाहिँ प्रमाण जोराउनु छ भने उसले न्याय पाउनुपर्छ म त सबैभन्दा कि पहिलो कुरो के भन्न चाहन्छु भने यस्तो कुराहरूमा अब राम्रा नराम्रा भएका समाजमा भएका घटनाहरूलाई हामीले अध्ययन अनुसन्धान गर्नैपर्छ आफ्नो विचारहरू राख्नु लोकतन्त्रमा सबैलाई स्वतन्त्र छ राख्नुपर्छ त्यो भएको हुनाले अब जुन किसिमको चाहिँ यो विवाहको कुराले एक किसिमको चाहिँ चर्चा परिचर्चा भयो यो पनि एउटा अब सामाजिक अलिकति चाहिँ स्वतन्त्रको विषय हो त्यही भएर अब म साथीभाइ आम दर्शकले के भन्न चाहन्छु भने तपाईँहरूले जुन किसिमले चाहिँ देख्नुभयो यो बिहे जायज छ यो बिहे चाहिँ मन परापर भयो उनीहरू बिहे गर्यो त्यसमा कुनै हामी चाहिँ नेगेटिभ एनालिसिस गर्नुपर्ने मलाई त्यस्तो लाग्दैन नमस्कार आदरणीय दर्शक पनि आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भयो उहाँ हुनुहुन्छ एमएनओ डिजिजीका नेता तथा केन्द्रीय सदस्य आर्यन मङ्गोल आरएनजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद खबर नेपाल टिभीले यो समयको लागि तपाईँले नितान्त महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धन्यवाद आरएनजी अहिले हट इस्युको रूपमा ज्याङ्मु शेर्पा र शेरधन राईजीको विवाहको चर्चा चलिरहेको छ अनमेल विवाहको चर्चाहरू चलिरहेको एनालाइसिस छ र उहाँहरूको त्यो विवाह सही हो भन्ने पनि धेरैले भनिराख्नु भएको छ भने ठिक छ हामीले पनि उहाँको विवाहलाई हामीले पनि शुभकामना दियौँ हजुर मुख्यमन्त्री शेरधन राई र मिस मङ्गल 2018 कि ज्याङ्मु शेर्पालाई एकदम उहाँलाई शुभकामना दिँदा दिँदै अर्कातर्फ एकजना बालिका खड्का नाम गरेकी महिला रुँदै कराउँदै मिडियामा अहिले आइरहनु भएको छ कि यो विषयको यो दुईवटा बिचको चाहिँ यो एउटा वाल छ नि ब्रेकडाउन गर्नका लागि यो समस्या के हो त जनतालाई कस किन चाहिँ भ्रममा पारिरहेको छ अथवा हो चाहिँ यो के यसको सल्युसन छ कि छैन भन्ने कुरालाई चिरफाड गर्नको लागि फेरि पनि हामीले चाहिँ बहसलाई चाहिँ कन्टिन्युटी गर्नको लागि आज तपाईँसँग चाहिँ तपाईँलाई हामीले चाहिँ खबर नेपालको स्क्रिनमा चाहिँ उभाएका छौँ र यहाँले समय दिनुभएको छ यहाँलाई पनि सुरुमा धन्यवाद दिँदै र आजको यो इस्युलाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ सबैभन्दा पहिलो कुरो यो मेरो यस विषयमा यो शान्ति नै कुरामा खासै म बोल्नु रुचाउने मान्छे त होइन तर पनि अलिकति यो कतै न कतै एउटा चाहिँ मान्छेको जीवनसँग हरेक मान्छेको जुनै पनि मान्छेको एउटा चाहिँ जीवनसँग जोडिएको कुरा हुनाले आज चाहिँ शेरधन राईको बालिका खड्काको आयो कुरा आयो अनि तपाईँको त जम्बु शेर्पाको कुरा आयो है अब यो कुरा विषयमा के छ भन्दाखेरि हामीले भन्दाखेरि हामी खुल्लाम तरिकाले चाहिँ पूर्ण रूपमा चाहिँ हामी त्यहाँभित्र भएको चाहिँ कुरा लिएर चाहिँ यो यस्तो कुरामा चाहिँ हामी बोल्नुपर्ने हुन्छ कसैलाई चाहिँ हामीले चाहिँ पक्ष विपक्षको विषयमा हामी बोल्दै बोल्दैनौँ यस्तो कुरामा र मैले फेरि भनिहालेँ तपाईँले फेरि म भन्छु यस्तो विषयमा खासै बोल्नु रुचाउने चासो राख्ने मान्छे त हामी त होइन तर पनि अब एउटा उठिहालेको विषयले विषय सन्दर्भवश आइहाल्यो यसलाई पनि अब म भन्नु अब मैले बुझेको कुरा र मैले देखेको कुरा विषय मैले भन्न चाहन्छु सबैभन्दा पहिलो कुरो अब यो मुख्यमन्त्री हाम्रो माननीय शेरधन राई हुनुहुन्छ उहाँले चाहिँ अब बिहे गर्नुभन्दा पहिलादेखि नै यो कुरा त उठेको बालिका खड्काको विषयमा बालिकाको विषयमा आज साँच्चै नै ऊ अन्य अत्याचारमा यति ऊ परेकै हो भने होइन उनले चाहिँ शेरधन राईले चाहिँ उनले चाहिँ अन्य गरेकै हो भने उनले न्याय पाउनुपर्छ एउटा नारीको हिसाबले पनि उनले न्याय पाउनुपर्छ त्यो हाम्रो मान्यता सबैभन्दा पहिलो कुरो म राख्छु तर त्यसो भन्दै गर्दाखेरि कुनै आधार प्रमाण बिना कसैले गर्यो बलात्कार गर्यो भने त हुँदैन कसैले मलाई चाहिँ न त्यहाँ तपाईँको बेदर्दा छ होइन न उनले चाहिँ तपाईँको चाहिँ बलात्कार गरेको दिनको तपाईँको त्यो त सारा कुरा चाहिँ तपाईँको त्यहाँ चाहिँ प्रमाण छ मान्छे मारेँ मैले भनेर मात्रै हुन्न क्या मान्छे मारिसकेको त्यो लास्ट त भेट्नु पऱ्यो नि
लास्ट नभेरे एउटा जेल हाल्नु मिल्दैन होइन लास्ट भेट्नु पऱ्यो क्या मैले मान्छे मारेँ भनेर मात्रै हुँदैन मैले त आफू त्यो मैले मेरो अपराध स्वीकारेर मात्रै हुँदैन क्या मैले अपराध गरेको हो कि होइन भन्ने कुरो चाहिँ त्यो कानुनले खोज्छ त्यो लास्ट हो छ कि छैन त्यहाँनिर हो कि नि त भन्ने कुरो कानुनले खोज्छ क्या त्यही भएर हामी बिना प्रमाणको आधारमा एक नम्बरमा बोल्नुहुन्न अर्को नम्बरमा होला कहीँ कतिले गर्दा फेरि धर्म र कानुन अलिकति तपाईँको मिल्दैन एउटा धार्मिक हिसाबले तपाईँको ऊ मात्रै एउटा नारीको हिसाबले चाहिँ एउटा धर्म अहिले यो विवाहको छ नि उहाँको चाहिँ शेरधन राई 52 वर्ष भन्नेको कुरा आएको छ म यतापट्टि यसलाई अहिले म ल्याउँछु मैले सुरुमा बालिकाको छु म अब शेरधन राईको बेभन्दा पुरानो कुरामा गएँ आजभन्दा 2-4 वर्ष अगाडिदेखि उसले त्यसरी कडाइरहेको यति समयसम्म उनले जब प्रमाण समातेर चाहिँ शेरधन राई घरमा चाहिँ उनले आत्ताबाट चाहिँ शेरधन राई घरमा गएर चाहिँ किन बसेन त अहिले आएर मिडियामा करार हुन्छ रुएर करार हुन्छ भने उनीसँग यति प्रमाण थियो भने उनले त तपाईँको शेरधन राई घाँटी समात्न सक्नुपर्छ यहाँ कानुनभन्दा माथि कोही ठुलो छैन चाहे प्रधानमन्त्री होस् चाहे देशको एउटा आम नागरिक होस् कानुनभन्दा माथि कोही पनि छैन कसैले कसैलाई अन्याय अत्याचार गर्न मिल्दैन त्यही माथि अझ यहाँ त नारीहरूको चाहिँ विशेष गरी तपाईँको देशमा त नारीहरूको लेडिजहरूलाई त विशेष अहिले चाहिँ कानुनले पनि प्रथमता दिएको छ अनि त्यत्रो आफ्नो चाहिँ अधिकारको निम्ति आफ्नो हितमा त्यत्रो कानुन हुँदाहुँदै पनि उनले चाहिँ आजसम्म किन न्याय पाएन भन्दाखेरि हामीले सङ्घ गर्ने ठाउँ पायौँ कि उनीमाथि त्यो एक किसिमको शेरधन राईमाथि लगाएको आक्षेप मात्रै त्यो भरम हो यति सत्य भने त पक्रिनुपर्छ नि र अहिले आएर अब जुन अब जम्मू शेर्पा र अब चाहिँ शेरधन राईको बेहीको कुरा आयो यसमा अलिकति मैले चिज नबुझेको कुरा मैले पनि त्यो इन्टरभ्यू हेरेँ अब खासै यस्तो कुराले किन उठाएको होला भन्ने सुरुमा मलाई पनि लागेको थियो मेरो खर्मी साथीहरूले तर म के भन्छु भने तमाम दर्शक बिनुहोला आज समाजमा भएका राम्रा नराम्रा घटनाहरू जनतामाझ पुर्याउने एउटा सन्देश पुर्याउने कामले प्रेसको काम हो मिडियाको काम हो तपाईँले यो कुरा उठाउनु भयो तपाईँलाई पनि धन्यवाद तर यो कुरा यसो भन्दै गर्दाखेरि एउटा चाहिँ छिन्न भानो पनि हुनुपर्छ होइन र अर्को कुरा मैले यो मलाई अलिकति चित्त नबुझेको कुरा कहाँनिर भने बालिका खड्काको हो उनले त्यहाँ 2-4 कुरा के भनेको छ भने अहिले 81औँ शताब्दीमा यो लोकतन्त्रको देशमा कोही चाहिँ अब हापकोटु लगाएर हिँड्ला होइन उसको संस्कार के भन्छ उसको मनले उसको त्यो के भन्छ चाहनु उसले त्यो गर्यो अब कसैले त तपाईँको चाहिँ पुरा शैली ढाकेर हिँड्छ आज मुसलमानहरू किन ढाकिस भन्नु भएन नि त होइन कसैले चाहिँ आधी लगाएर हिँड्छ त्यो उनको कुरा हो आज बालिका खड्काले त्यहाँ एउटा शब्द के भन्नुभयो भने मैले त सुरुमा भने नारी भएको हिसाबले उनले चाहिँ अत्याचार अन्य भएको भने उसले न्याय पाउनुपर्छ मैले भनिसकेँ तर पनि त्यसो भन्दै गर्दाखेरि आफू मात्रै सर्व के भन्छ आफू मात्रै विशिष्ट अरूले चाहिँ मान्छे नगर्नु त भएन नि आज उनले त्यहाँ 2-4 शब्द के भनेका छन् भने म त छेत्रीको छोरी संस्कारी छोरी हो त्यो नाङ्गो भुटुङ्गो भुटुङ्गो फोटो पोस्ट गर्दै हिँड्ने त्यस्ता कुसंस्कारका चाहिँ शेर्पासँग चाहिँ बिहे गर्यो शेरधन राईले भनेको छ होइन भने यो छेत्री भन्ने बित्तिकै चाहिँ बाहुन भन्ने बित्तिकै चाहिँ यो सबै चाहिँ संस्कारी हुने अनि राई तामाङ मगरको चाहिँ मेरो चाहिँ धिमाल जो कोही पनि यो देशको चाहिँ मङ्गोलहरू भन्ने बित्तिकै ऊ चाहिँ के भन्छ कुसंस्कारको हुनुपर्ने हुनुपर्ने यो मान्यता राख्नै पहिले कुरो गलत हो आज यहाँ सबैभन्दा बढी नाङ्गो भुटुङ्गो फोटो पोस्ट गर्दाखेरि छेत्री बाहुनै छ वास्तवमा भन्ने हो भने छेत्री बाहुनकै छोरा छोरीहरू छन् त्यसले सबैले भेट्यो भने त हामीले हामी वास्तवमा भन्ने हो भने हाम्रो त अझै पनि संस्कारले त हाम्रो त छोरी चेलीहरू चाहिँ आफ्नो ड्रेस लगाउँछन् आफ्नै चाहिँ वेशभूषा छ आफ्नै कल्चरको ड्रेसहरू लगाएर हिँड्छन् होइन 2-4 फोटो कतै तपाईँको चाहिँ त्यो फोटो चाहिँ आयो होला खिच्यो होला पोस्ट गऱ्यो होला भन्दैमा चाहिँ सारा कुरो उसले त्यो दोष्न मिल्दैन अनि उसले के भने हामी क्षेत्रीय चाहिँ सारा संस्कारी त्यो भन्नु मिल्दैन एउटा व्यक्तिको कुराले सिङ्गो त्यो समाजले चाहिँ त्यसको समुदायलाई चाहिँ घोच्नु मिल्दैन उनको गल्ती हो यो र अर्को कुरो त्यहाँ उमेरको कुरा आयो होइन शेरधन राई र के भन्छ यतापट्टि जाङ्मु शेर्पा है म त त्यो फेरि चासम्म नराख्नु हुन्छ देखिहालेँ क्या नाम पनि मलाई भर्खर हिजो अस्ति याद भएको उनीहरूको 52 र 22 फरक कुराको छ होइन 30 वर्षको कुराको समथिङको फरक आयो 30 वर्ष अराउन्डको 30 वर्षको चाहिँ उमेरको डिफ्रेन्ट आयो होइन यो त मन लोकतन्त्रमा आतापछि मान्छेको मनले चाहेपछि उनले बिहे गरे त त्यसमा कुन आपत्ति भने कुन ठुलो कुरा भने होइन चाहे चाहिँ तपाईँको 60 वर्षको होस् चाहे चाहिँ तपाईँको चाहिँ 40 वर्षको होस् उनले एउटा कुरा फेरि त्यसमा बालिका खड्काले पोइन्ट कुरा के पनि गर्यो भने यो कुराले गर्दाखेरि चाहिँ भोलि गएर
भोलि गएर बिचरा भर्खरै 40-45 वर्षको जङ्गमु शेर्पा हुन्छ उनको चाहिँ फेरि भोलि गएर उनले अर्को बिहे गर्नुपर्छ यसले सामाजिक कुसंस्कार चाहिँ फैलाउँछ विकास गर्यो भन्ने छ त्यो त कुरा सही पनि हो कति कुरा होइन तर सबै मान्छे फेरि 40 वर्ष पुगेपछि बुढो मान्छे बुढामा जान्छ भन्ने पनि छैन नि त के नेपालमा चाहिँ आज पनि नारीहरू चाहिँ बसिया छैन बेहेनहरू त बसिया छन् छ नि बिहे गरेको नारी त त्यो फरक कुरा हो बिहे नगरी पनि त आज मान्छे बसिया छ नि त्यही भएर एउटा व्यक्तिलाई लिएर सारा सिङ्गो समुदायले त्यो अथवा चाहिँ सिङ्गो समाजले विश्लेषण गर्नु त्यो गलत हो भनेपछि मुख्यमन्त्री शेरधन राई र जाङ्मु शेर्पाको जुन अनिमेल विवाह छ यसलाई तपाईँले चाहिँ सार्थक विवाह भन्नुहुन्छ ठिक छ त होइन किन नभन्ने भने उनीहरूको मन तन मिल्यो जीवनभरि चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ तपाईँ खुसी साथ बस्छन् त्यसपछि कुन ठुलो कुरा भने अब भोलिभोलि ल तपाईँको शेरधन राई 20 वर्षपछि तपाईँको चाहिँ ल 70-72 वर्षको हुन्छ ल 30 वर्ष 80 वर्षको भयो 30-50 वर्ष त हाम्रो जाङ्मु शेर्पा पनि हुन्छ नि त भने होइन 50 वर्षमा कसैले बिहे बिहे त भयो गर्दै गर्दैन होइन गर्नै पर्ने तपाईँ बिहे उसले गर्छ नै भने तपाईँको चाहिँ उयो 70 वर्षको बुढी मान्छेले बिहे गर्छ क्या होइन 70 वर्षकोले पनि बिहे गर्छ अर्को कुरो तपाईँको यदि मैले कि भनिहालेँ कति नारी बिहे नगरी पनि बसिया छन् त्यसरी एउटा व्यक्तिले सिङ्गो समाजलाई विश्लेषण गर्नु त्यो गलत हो है र अर्को कुरो मैले यो नबुझेको कुरा अलिकति यो चाहिँ रहस्यमय कुरा यदि मैले भए भन्ने कुरा भइहालेँ अब हामीले के भन्छ यति चाहिँ बालिका खड्का अन्य अत्याचारमा परेको भने उनले चाहिँ न्याय पाउनुपर्छ त्यसमा चाहिँ कानुनले त्यो खोज अनुसन्धान गरोस् अनुसन्धानको दायरा गरोस् त्यो हामी मान्छौँ त्यसमा दुई मत छैन तर अर्को कुरो चाहिँ उनी आफै फेरि त्यहाँ के भनेको छन् 32 वर्ष र चाहिँ 22 वर्ष त्यो बाहुन कुरा आयो ऊ आफै पनि त्यहाँ के भन्दैछ भने मभन्दा त शेरधन राई 24 वर्ष जेठो भने आएको छ अब उनले गर्दा चाहिँ सबै कुरो जायज हुने संस्कारी हुने अनि एउटा शेर्पाको छोरोले गर्दा चाहिँ त्यो कुसंस्कार हुने त्यहाँ हुने त्यस्तो हुन्छ भने त्यो तरिकामा समाजले हेर्नुहुन्छ भने त्यो गलत हो त्यो नियत गलत हो त्यही भएर हामीले सधैँ चाहिँ किनभने यो खसारीको विरोध गर्नु कारण यही हो अनि त्यतिको हामीले मान्छेले विरोध गरेको उसको बेहोराले विरोध गरे क्या त्यही भएर अर्को कुरा मैले रहस्यमय कुरो यहाँनिर के छ भयो हेर्नुहोस् यत्रो हुल भुदुङ्गा मचिरहँदा पनि शेरधन राई किन चुप्छ फेरि आज किन शेरधन राई चुप्छ त्यही एउटा रहस्यमय कुरा पनि छ होइन ए यो आधे चाहिँ छोरी आइमै हुन् के भन्छ यसले जे भन्छ चाहिँ भनिरहोस् भनेर पनि चुप बस्या हो कि र अर्को कुरो यहाँनिर एउटा ग्रान्ड रिजन मलाई लाग्छ यो पोलिटिक्समा जहिले पनि एउटा ग्रान्ड रिजन हुन्छ यो डिजाइन हो कि जस्तो कतै कतै लागेको छ मलाई शेरधन राईलाई फसाउनको लागि बालिका प्रयोग गरेको यस्तो हुन्छ पनि तपाईँको अब ऊ त मुख्यमन्त्री हो हेर्नुहोस् है म एउटा सन्दर्भ जान्न चाहन्छु यहाँनिर हिजो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि त्यही बङ्गलादेशको चाहिँ छोरीचेली हाम्रो डक्टर पढ्न जाने छोरीचेलीहरू अथवा त्यहाँ चाहिँ पढ्न जाने छोरीचेलीहरूको विषयमा केही शब्द बोलेको थिएँ त्यो चाहिँ कसैले मतलब नहुने अनि त्यही शेरधन तामाङ शेर के भन्छ शेरबहादुर तामाङले त्यही शब्द बोल्दै उसको मन्त्री पद चट हुनुपर्ने अनि यो एउटा न एउटा खसी बनाउने क्या एउटा न एउटा यिनीहरूले ओगटायो एउटा भर्याङ चाहिँ बनाएर राख्छ त्यो भर्याङमा टेकेर त्यसलाई इन्काउन्टर गर्ने योजना चाहिँ यो राज्य षड्यन्त्र यो बाहुनवादको जालो भन्छ नि यो जालोले जहिले बुनेर राखेको हुन्छ क्या है अब त्यही तपाईँको चाहिँ शेरबहादुर तामाङले के बोलेको थियो भन्दाखेरि सबैको यहाँ चाहिँ धन सम्पत्ति छानबिन गर्ने खालको सम्पत्ति शुद्धिकरण गर्ने खालको कानुन बनाउनुपर्छ भनेर बोलेको थियो अब त्यसलाई इन्काउन्टर गर्नको लागि त्यसलाई चाहिँ भर्याङ बनाएर हात त्यसलाई चाहिँ इन्काउन्टर गर्नको लागि त्यो चाहिँ अब काँध बङ्गलादेशको विषयमा बोलेको थियो त्यो कुराले चाहिँ उनको चाहिँ राजीनामा दिनु ठ्याक्कै भनिदिनुहोस् के बोलेको थियो त्यतिखेर उनले के भन्छ बङ्गलादेशमा जाने हाम्रो नर्स पढ्नु जानेहरू डक्टर पढ्नु जाने छोरीचेलीहरू हुन्छन् के पो हुँदो रहेछ हुन्छ नि होइन हुँदो रहेछ त यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ राज्य सरकारलाई ध्यान दिनुपर्छ भनेर उनले त्यो विषय उठाउनु खोज्दै गर्दाखेरि उनले चाहिँ एउटा चाहिँ मान मर्यादाभन्दा बाहिर गयो भने उनले राजीनामा दिनु पऱ्यो त्यही भएर शेरधन राईको अब मुख्यमन्त्री काम के अब ऊ त फेरि प्रधानमन्त्रीको दावेदार छ भोलि भोलि कतै प्रधानमन्त्री बनेको हालेको खण्डमा यसलाई चाहिँ बिहा विचार है यो शेरधन राई यिनलाई चाहिँ यस्तो बिहा विचारले देश रुन्देर हुन्छ यस्तो बिहा विचारी प्रधानमन्त्रीको दावेदार गर्नुहुन्छ भनेर उनलाई मैले यो भनेर मैले भन्न तर हुनसक्छ यसभित्र केही न केही रहस्य चाहिँ छ काउन्टर गरेर उहाँलाई चाहिँ पोलिटिकल छविलाई पोलिटिकल करियर बिगार्न उसको पोलिटिकल भविष्य अथवा चाहिँ पोलिटिकल तपाईँको चाहिँ राजनीतिक नेपाली भन्दाखेरि राजनीतिक छवि अथवा चाहिँ तपाईँ उसको भविष्यलाई चाहिँ छविलाई ल्याउने भनेको तपाईँले बिगार्नका लागि चाहिँ त्यो उनीहरूको एउटा ग्रान्ड डिजन हुनसक्छ अब हेर्नुहोस् अहिले शेरधन भनेको षड्यन्त्र क्या
त्यो भारत तपाईँको यहाँनिर यो ग्रान्ड डिजन भइरहन्छ त्यो भएको हुनाले अब यहाँ काहीँ न काहीँ केही रहस्यमय कुराहरू छन्। तर यदि फेरि म भन्न चाहन्छु त्यत्रो तपाईँको चाहिँ होइन त्यत्रो दुई तिन चार वर्ष भयो अहिलेसम्म चाहिँ न्याय नपाउनुको कारण के बाली खड्काले यदि उनीसँग साँच्चीकै प्रमाण छ चाहिँ बा के भन्छ प्रमाणै छ त उनी चाहिँ आउनु त सारा मिडिया बोलाउन् होइन प्रेस मिटिङ राखौँ प्रेस मिटिङ राखौँ अनि चाहिँ तपाईँको चाहिँ मिडियामा मार्फत चाहिँ सार्वजनिक गरेर चाहिँ अनि सारा जनताको अगाडि चाहिँ विश्वास दिलाउन सक्नु पऱ्यो नि त। त्यस्तो अनावश्यक कुरा भनेर गरेर हुन्छ र भने होइन अब मलाई गरेँ भनेर म त हुँदैन कि मैले भने कानुन त्यहाँ प्रमाण हुनु पऱ्यो होला हिजो भावनात्मक हिसाबले काहीँ न काहीँबाट हेर्दाखेरि भयो होला त्यो पनि भयो कि भने के थाहा अब भएको भए त सेर्दन दाईले काहीँ न काहीँ जानकार हुन्छ सेर्दन दाईले त काहीँ न काहीँ चाहिँ अलिकति रेस्पोन्स दिनुहुन्थ्यो होला किन एउटा माननीय चाहिँ मुख्यमन्त्रीको पदमा हुन्छ उहाँ होइन त्यो भएको हुनाले अलिकति काहीँ न काहीँ हामीले शङ्का गर्नुपर्ने कुराहरू यो ग्रान्ड डिजन हो कि यिनले फसाउनु खोजिया हो कि भन्ने कुरा पनि हामीलाई लाग्छ। आर्यनजी अब मुख्यमन्त्री सेर्दन राई र मिस मङ्गोल 2018 कि ज्याङ्मु शेर्पातिर चाहिँ हामी थोरै एउटा चाहिँ जनताको अथवा हाम्रो भ्युर्सहरूले एउटा गरेका प्रश्नको तपाईँ माझ राख्न चाहन्छु। यो मेरो व्यक्तिगत विचारहरू होइन आदरणीय दर्शक भएन मैले इन्टरभ्यू लिँदै गर्दा त्यो मेरो आफ्नो व्यक्तिगत विचार पनि नहुने गर्छ हुँदैन पनि किनभने मैले तपाईँ जस्तो भ्युअर्सहरूको चाहिँ विचारहरूलाई लिएर चाहिँ हाम्रा गेस्टलाई व्यक्तित्वलाई चाहिँ हामी प्रश्न गर्नुपर्ने हुन्छ त्यही कारणले आदरणीय दर्शकबिनले यो कुरालाई चाहिँ मनन गर्नुहोला बुझ्नुहोला। आरएनजी एउटा प्रश्न के आएको छ भने हाम्रो भ्युजर्सले के भन्नुभएको छ भने हजुर मुख्यमन्त्री सेर्दन राई र ज्याङ्मु शेर्पाको विवाह भनेको चाहिँ एक किसिमको ज्याङ्मु शेर्पाले पद र पावरको लागि चाहिँ यो सम्बन्ध गाँस्यो भनेर भन्नुहुन्छ र पैसाको लागि भनेर भन्नु गाँस्यो भनेर भन्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ? यो कुरो यस्तो के एउटा चाहिँ गरिब मान्छे एउटा किसान अथवा चाहिँ एउटा चाहिँ आर्थिक विपन्न मान्छे त्यो कुरा गऱ्यो भने त्यो भन्नु सकिन्छ क्या अब बिचरा उनी त के कमाउनु के कमाउँछ क्या मिस मङ्गल भनेको त होइन उनी आफै त्यसको सेलिब्रिटी भइसकेका छन् त होइन नि उनी चाहिँ त जहाँ गएर इस्टाब्लिस हुनसक्ने मान्छे हो उनलाई कसरी चाहिँ पैसाको आवश्यक पर्छ भने अब पदको कुरा त पावरको कुरा त के चाह्यो भने मिस मङ्गलले चाहिँ भन्यो भने यहाँ चाहिँ अब तपाईँको के अहिले चाहिँ उनी चाहिँ कहाँ गएर आफ्नो मुद्दा राख्न सक्दैन सकिहाल्छन् त्यही भएर त्यो ज्याङ्मु शेर्पाले अमेरिकामा हुनुहुन्छ जे जस्तो भए त्यही कारणले पनि सेर्दन राई कतै अमेरिकातिर भासिने यो गुरु योजना होइन मास्टर प्लान होइन भनेर पनि भनिरहेको छ। त्यो भनेपछि यो ज्याङ्मु शेर्पाको मुख्यमन्त्री बनिसकेको मान्छे अनि अमेरिका जानु कुन ठुलो कुराहरू भनेको के वर्षमा तपाईँको त चाहिँ गाह्रो चाहिँ भिजिट भिसा जाँदै आउँदै जाँदै आउँदा पनि गर्नु सक्छन् ठुलो कुरो होइन भनेपछि भन्न खोजेको तपाईँले ज्याङ्मु शेर्पाको भर पर्नु पर्दैन भन्नु खोजेको होइन विजय यस्तो छ मैले के भने मान्छेको भित्री भविष्यको अहिले बताउन सकिन्न तर हामीले बाहिर रूपमा त्यो उसको चाहिँ होला कि भनेर चाहिँ अनुमान काट्ने हो त्यही भएर भोलिको त्यो नहुनु पनि सक्छ भन्नु सकिन्न तर पनि एउटा मन मस्तिष्क मिलिसकेपछि व्यक्तिगत जीवनमा यस्तो आलोचनाप्रति आरोप गर्नु त्यो राम्रो कुरा चाहिँ होइन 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 कतिले आफ्नो विचार राख्नुभयो तपाईँलाई धन्यवाद त्यो कुरा ठिकै तपाईँले एउटा चाहिँ अनुमान गर्नुभयो त्यो कुरालाई म सम्मान गर्छु तर त्यस्तो नहुनसक्छ किनभने एउटा सानो एउटा ठुलो भइदियो नि त्यो फरक कुरा हो एउटा पद पावर पैसाको हिसाबले धन सम्पत्तिको हिसाबले होइन अब मिस मङ्गल बनिसके चाहिँ उनी जस्तो अब भले सेक्युरिटीको सेक्योर कुराहरूमा सेक्युरिटी कुराहरूमा राज्यले दिनुपर्ने कुरा उनले दिइहाल्छन् त्यो कुरा एउटा नै छैन है अब कुरा अर्थतन्त्रको हिसाबले उनी जहाँ पनि इस्टाब्लिस हुन सकिहाल्छन् ठुलो कुरा होइन त्यो भएको हुनाले यस्तो कुरामा हामीले खासै ध्यान दिनुहुन्न तर यति मात्रै हो कि उमेरको हिसाबले यति बिहे गऱ्यो भन्ने कुरा जुन किसिमको चाहिँ अब 22 र 52 कुरो आयो त्यसमा त्यति हामीले आपत्तिजनक बनाउनु पर्ने अवस्था छैन। तपाईँलाई चाहिँ यो विवाह जायज हो जायज छ 1 मिलियन किन हुन्न भने ए अनि यो देशमा तपाईँ हेर्नु न त्यसरी त तपाईँको अब अलिकति यो तपाईँको जाति विशेषतिर पनि जाउँला एउटा दलित र तपाईँ अहिले संविधानले दलित हामी दलित भनेर मूलवासी भन्छ उहाँहरूलाई म त जहाँ पनि गएर बारम्बार भन्ने गर्छु म तपाईँको मैले राजनीतिक प्रतिष्ठानमा मात्रै होइन व्यक्ति भेट्दा पनि कति मान्छे म चाहिँ विश्वकर्मा हुँ म चाहिँ अब होइन रसाइली हुँ म चाहिँ सेवा हुँ भनेर लजाउँछ कि अनि म भन्छु तपाईँ निर्धक्क साथ भन्नुहोस् तपाईँ कहाँ सेवा हो त के तपाईँ कहाँ दलित हो त सरी सेवा हो कहाँ दलित हो त तपाईँ त्यहाँको मूलवासी हो तपाईँ त बनाएको हो तपाईँ तपाईँको वास्तविकता हामीलाई थाहा छ म भन्छु क्या त्यस्तै यो देशमा त अहिले आलोचनाको कुरामा त यो जाति विशेषको कुराहरू पनि हिजो आएकै हो नि त होइन त्यही भएर यस्तो कुरामा जस्तै अब तपाईँको चाहिँ एउटा दलित समुदायले चाहिँ संविधानले दलित बनाएको समुदायले आज विशिष्ट जातको भन्नेहरूसँग बिहे गर्नु नहुने हिजो कुराहरू चलन चल्तीमा थिए
त्यही भएर तपाईँको यस्तो हामीले आलोचना गर्नुपर्ने खास चाहिँ म देख्दिनँ कि उमेरको हिसाबले होइन भनेपछि यो 1000 शताब्दीमा यो होइन समाज समयको माग हो माग हो ठुलो कुरा होइन भने नि होइन शेरदान पनि त्यत्रो अब तपाईँको चाहिँ गाई गुज्रेको मान्छे होइन अब चाहिँ मिस मङ्गल पनि गाई गुज्रेको मान्छे होइन उस्ता उस्तै एउटा ड्याङका चाहिँ मान्छेले एउटा लेभलका मान्छेले सहकार्य गरेर चाहिँ जीवन बिताउने ठुलो कुरो होइन क्या यो यसलाई हामीले त्यति आलोचनाको विषयमा चाहिँ ल्याउनुहुन्न तर यहाँनिर आलोचनाको विषय कसरी आयो भन्दाखेरि चाहिँ अब बालिका खड्काको कारणले गर्दाखेरि हो अब मैले त्यो भनिहालेँ बालिका खड्का चाहिँ यति चाहिँ कानुन तपाईँको अगाडि चाहिँ प्रमाण जोराउनु छ भने उसले न्याय पाउनुपर्छ कानुनभन्दा माथि गइ छैन चाहे मुख्यमन्त्री होस् चाहे प्रधानमन्त्री होस् होइन हस् त आरएनजी हामी अन्ततिर छौँ जाँदा जाँदै के छुटेको छन् भने भनिदिनुहोस् अन्त सबैभन्दा कि पहिलो कुरो के भन्न चाहन्छु भने यस्तो कुराहरूमा अब राम्रा नराम्रा भएका समाजमा भएका घटनाहरूलाई हामीले अध्ययन अनुसन्धान गर्नै पर्छ आफ्नो विचारहरू राख्नु लोकतन्त्रमा सबैले स्वतन्त्र छ राख्नुपर्छ त्यो भएको हुनाले अब जुन किसिमको चाहिँ यो विवाहको कुराले एक किसिमको चाहिँ चर्चा परिचर्चा भयो यो पनि एउटा अब सामाजिक अलिक चाहिँ स्वतन्त्रको विषय हो त्यही भएर अब म साथीभाइ आम दर्शकले के भन्न चाहन्छु भने तपाईँहरूले जुन किसिमले चाहिँ देख्नुभयो बिहे जायज छ यो बिहे चाहिँ मन परापर भयो उनीहरू बिहे गर्यो त्यसमा कुनै हामीले चाहिँ नेगेटिभ एनालिसिस गर्नुपर्ने मलाई त्यस्तो लाग्दैन हस् धन्यवाद हस् त धन्यवाद आर्यनजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार नमस्कार